मूल्य कठमुल्लावादी कम्युनिस्ट भने किन बुझ्दैनन्? यिनीहरू युरोपियन युनियनको पैसा घिचेर पार्टी पो हुन् त राज्यमा इन्भल्भमेन्ट भएका, श्वेत पत्र जारी गर्छन्। यो जस्तो हुट्या र यो जस्तो अधोदृष्टि मूल्य कहाँको सर्टिफिकेट ल्याएका यिनले? पक्कै पनि त्रिभुवन युनिभर्सिटीले बदमासी गरेका छ यिनलाई साले सर्टिफिकेट दिनलाई। राजदूत बन्नको लागि त्यहाँको प्रोफेसरहरूले यिनलाई प्रिटेस्ट गराएर सर्टिफिकेट दिएको हुनुपर्छ। ज्योति किरणजी, मूल्य अर्थमन्त्री भएछ, श्वेत पत्र जारी गर्छ, प्रचण्डको छोरी हो भनेर मेयर बनाएपछि अब मानिलिनुहोस् यिनीहरू प्रजातन्त्रवादी हुन् त? शुद्ध राजनीति गर्नेहरू यो देशमा नवरत्नको खसी बन्छन्। मैले अपरेसन गरिदिएकै हो। केपी ओली अलग जानु, त्यसको तात्विक भिन्नता के हो? यो चुनावपछि सिलिन्छ, हेरिराख्नु होला। उत्तर कोरियाको जस्तो साम्यवादी चल्दैन भन्ने थाहा थियो सुरेन्द्र केसीलाई, मलाई मजाले थाहा थियो। डाक्टर सुरेन्द्र केसीज्यूले भने जस्तो कुनै पनि कुरा हुबाहु साम्यवादी आएन। कोहीका माइका लाल पिएचडी गर्नेहरू तपाईँहरू आउनुहोस्, तपाईँहरूको सबैमा लानुराम चौधरी व्याख्या गर्न तयारी छ, हजारवटा क्यामेरा राखेर, हजारवटा। वाइसिएल गठन गराउनेमा सल्लाहकारदेखि लिएर योजना दिने यही प्रचण्डमा जिउँदैछन्। के को नयाँ क्रान्तिको 33 वर्ष महाधिवेशन नगराएर मूल्य खाइदियो कम्युनिस्ट? क्रान्तिको नाउँमा दुनियाँलाई बखरा बनाएर, उल्लु बनाएर, त्यहाँ यो वाइसिएल भनाउँदा, जनसेना भनाउँदा कम्युनिस्ट प्रतिका अन्ध भक्तहरू थाहा पाउँदैनन्। यता मूल्य कम्युनिस्ट माधव कुमार नेपाल राम अर्को दस्तावेज लेख्छु रे, क्रान्ति गर्छु रे, वाइसिएल गठन गर्छु रे, समाजलाई बिटन्ट मचाउने बाहेक के गरे त तिमीहरू? कम्युनिस्टहरूको चरित्र र भविष्यको बारेमा उहाँले निर्कल गरिदिनु भएको रहेछ। जनयुद्धमा परेको है। डाक्टर विजय मिश्रले 101 कारणहरू छन् राजतन्त्र आउँछ भन्नुभयो नि, यिनीहरू कम्युनिस्ट हुन् कि होइन? आफ्नो घर भट्काउँदै अर्काको घर सर्दै हिँड्ने अब ठुकुन त प्रचण्ड र बाबुरामको। प्रचण्ड यी दक्षिणपन्थी हुन्, यी नामका मात्रै कम्युनिस्ट हुन्, यिनीहरू हिजरा हुन्। डाक्टर सुरेन्द्र केसीज्यूले उहाँको पिएचडीमा नेभर इन्डिङ एभर स्टार्टिङ नेभर इन्डिङ इनलेस बिगिनिङ सुरु भयो, यो द्वन्द्ववाद जो उहाँहरूले भनिराख्नु भएको छ, भौतिक द्वन्द्ववादी जो कुरा गरिराख्नु भएको छ यहाँको कम्युनिस्टहरूले, त्यो चाहिँ होइन भनेर उहाँले हवाडमा बुझाएकै हो, के अरे हर्बर्टमा, सरी हवाडमा। त्यो चाहिँ फेरि उहाँले लेखेका त्यतिखेरको जुन स्टार्टिङ पोइन्ट भयो र यसको इन्डिङ जो देखिरहेको थियो, इन्डिङ हुन्छ कि हुँदैन र यो द्वन्द्ववादले कहाँसम्म द्वन्द्व गराउँछ भनेर उहाँले त्यसरी त एभर स्टार्टिङ नेभर इन्डिङ इनलेस बिगिनिङ भनेर उहाँले लेख्नु भएको हो। उहाँको तात्पर्य त्यो हो। कसरी हो भन्दाखेरि, अब उहाँले त थेसिसमा लेखिसक्नुभयो कि यो परिचालित थिए, एक धार्मिक रूपले यिनीहरू, अर्को मारमा पर्छन्, दुई तिन चलिआएको परम्परागत एजुकेसनलाई, शिक्षा प्रणालीलाई आधुनिकरण या मार्क्सवादी दर्शन अन्तर्गत चाहिँ यथार्थवादी शिक्षा प्रणालीमा लाँदैछन्। त्यो लाँदा लाँदै देश लडाइँ लड्दा लड्दै यो शिक्षा विकास हुन्छ, अराजक शिक्षा विकास हुन्छ र यो स्वार्थवादी हुन्छ। फेरि अन्तत पुँजीवादमा नलम्किकन चाहिँ यिनको शासनभार र यिनको शिक्षा प्रणाली पनि अगाडि बढ्दैन, पुँजी बिना नै शिक्षा हुँदैन। पौराणिक युगदेखि पनि गुरुकुलीय शिक्षामा पनि केही न केही गुरुलाई सम्पत्ति धातु के दिनु छ, होइन, जे छ उसँग दिने चलन थियो, तर अहिले पनि त्यही हुन्छ। र यो लडाइँमा शिक्षा प्रणालीहरू जे सुरु गर्दैछन् यिनीहरूले, त्यो पनि हुँदैन भनेर उहाँ लेखेकै हो, यसमा छ, पाइन्छ, उहाँको पिएचडीमा मजाले पाइन्छ। हेर्नुहोस्, तेस्रो कुरा शिक्षामा, चौथो कुरा सामाजिक कुरामा म लग्छु उहाँको के थियो भन्दाखेरि, अन्तत आय क्युबाको जस्तो र उत्तर कोरियाको जस्तो साम्यवादी चल्दैन भन्ने थाहा थियो सुरेन्द्र केसीलाई, मलाई मजाले थाहा थियो। हेर्नुहोस्, हुन त उहाँ कम्युनिस्ट, म कम्युनिस्ट हो भनेर उहाँ थेसिस लेख्नुभयो, तर उहाँको थेसिस पिएचडीको के थियो आशा भन्दाखेरि, यहाँको कम्युनिस्टहरू कम्युनिस्ट हुन सक्दैनन् र भएनन् पनि। उहाँले चाहिँ लेख्नुभयो, त्यहाँ धेरै कारणहरू छन् तपाईँको, यत्रो मोटो छ उनको, झन्डै 300 पेजभन्दा माथिको छ उहाँको, होइन, त्यसमा प्याराग्राफभित्र पनि पोइन्ट छ उहाँको पिएचडीमाथि, र अन्तत गएर दुईचोटि तिनचोटि चुनाव लडेपछि यहाँको कम्युनिस्टमा डाक्टर सुरेन्द्र केसीज्यूले भने जस्तो कुनै पनि कुरा हुबाहु साम्यवादी आएन। मार्गदर्शन चाहिँ माने यिनीहरूले, आफ्नो मार्गदर्शनको प्रेरणा चाहिँ माने, तर त्यहाँ झुक्याउने काम गरे, झुक्याउने काम, जनता झुक्याउने, यी टाठा बाटाहरूको झुक्याउने धन्दा हो भनेर उहाँले उतिखेरै लेख्नु, निष्कर्ष त्यो थियो उहाँको, त्यो थियो र यो हुँदैन पनि भन्नुभएको थियो। तर बाबुरामजीको, बाबुराम भद्राईको पिएचडी र उहाँको पिएचडी कम्पेयर गरेर मैले हेर्दाखेरि, बाबुरामजीको पनि मार्क्सवादी एनालाइस भन्नुभएको छ उहाँले, नेपालको अन्डर डेभलपमेन्ट मार्क्सवादी एनालाइस भन्नुभएको छ, त अन्डर डेभलपमेन्ट मार्क्सवादी एनालाइस पनि उहाँको त्यतिखेरको 1976 ताकाको र 79 ताकाको बिचमा उहाँले 12 लामो अध्ययनपछि लेख्नु भएको छ।
त्यो 2000 आउन्जेल सम्म हजुरको 2091-92 मा आउँदा पनि उहाँले गरेको अंडर डेभलपमेन्ट मार्क्सिस एनालाइज जुन नेपालको अल्प विकसित देशको जस्तो लागि यो ठीक हो भनेर उहाँले जे लेख्नु भयो बाबुरामले त्यो कुरा उहाँको त्यो लेखाइ अथवा त्यो योजना नै मैले एउटा पनि देखिन बाबुरामको सरसर्ती कस्तो देखियो भने त्यहाँ झुट नै व्याख्या गरेका छन् बाबुरामले झुट 65 छ 35 फेरि ठिक छ है सबै झुट छैन फेरि म तपाईँलाई भन्छु 65-70 जति उहाँको झुट छ बाँकी सत्य छ सत्य यस मामलामा छ त्यतिखेरको अवस्था इन्डियाको डेभलपमेन्ट र नेपालको अन्डर अझै जिरो अन्डर डेभलपमेन्टको क्रम विकासलाई उहाँले कम्पेयर गर्नु भारै छ हेर्नुहोस् होइन अब अहिले उहाँको पिएचडी हेर्ने हो र सुरेन्द्र केसी डाक्टर साहबले भनेको माओवादीको हेर्नुभन्दा फेरि बाबुरामले गरेको भन्दा उहाँको चाहिँ यति नै हो है उनीहरूले यो उहाँले फेरि बाबुरामजीको पिएचडी पनि राम्ररी पढेको रहेछ क्या एक दुईवटा उहाँले बडा राम्रोसँग भित्र आफ्नो लेख्नु भएको रहेछ क्या बाबुरामजीको मार्क्सिजम अन्डर डेभलपमेन्ट एनालाइजको पोइन्टहरू उहाँले लेख्नु भएको रहेछ त्यो चाहिँ अहिले हेर्दा बाबुरामजीको आफ्नो घर भट्काएर अर्का घरमा पस्दै जाँदाखेरि प्रचण्डको खुराफाती नारायणकेजीको खुराफाती 2006 सालमा जन्मिएका कम्युनिस्टहरूको खुराफाती अराजकता त्यो पञ्चायतकालीन चरित्रभन्दा प्रजातान्त्रिक चरित्रभन्दा खतरनाक गलत चरित्र जम्मै यिनीहरूको हेर्दाखेरि त हेर्नुहोस् यो टोटली यिनीहरू सञ्चालित हुन् एउटा बुद्धिजीवी लेभललाई त्यो ठाउँमा ल्याएर थेसिस लेखाइदिएर एउटा स्टेप पार गरेको मजदुरहरूलाई खेटान सेटान गोयल सोयल चौधरी चौधरी ग्रुपमा भिराइदिएर त्यसको गरा जस्तो देखिन्छ अनि नयाँ नयाँ ग्रुप बुद्धिजीवीहरूले जन्माएर इन्डियाकै सर्टिफिकेट अथवा इन्डियन एफिलिएसनमा पढाइदिएर तपाईँको निम्न चरित्रको निम्न सोचवादी सङ्कीर्ण सोचवादीको तपाईँको ट्युमा जन्मेका धेरै मैले त्यो देख्छु होइन अथवा अति नै सांस्कृतिक जडसूत्रवादीहरू कठमुल्ला टाइपको कम्युनिस्ट प्रजातन्त्रवादीहरू जन्माको एउटा इतिहास अहिले टटकारो भेटिन्छ यो कोहीका माइका लाल पिएचडी गर्नेहरू तपाईँहरू आउनुहोस् तपाईँहरूको सबैमा लानुराम चौधरी व्याख्या गर्न तयारी छ हजारवटा क्यामेरा राखेर हजारवटा योभन्दा माथि कोही पनि उठेको मैले यहाँ बुद्धिजीवी पनि देखेन त्यो न बाबुराममा देखेँ तँलाई क्रिटिसाइज गर्न मात्रै त आउँछ नि भन्छन् थारू भन्छन् भने तपाईँहरूलाई त भनेपछि मानवको मानव समाजलाई बसिरहेको एक मूल भएर बसिरहेको एकरूपता भएको समाजलाई बिटन्ट मचाउने बाहेक के गरे त तिमीहरूले भनेपछि यो यो हिसाबले हेर्दाखेरि बाबुरामको थेसिस र डाक्टर केसीको थेसिस भिडाउँदाखेरि हेर्दाखेरि अध्ययन गर्दाखेरि तपाईँको वस्तुपरक चाहिँ डाक्टर केसीले जे निष्कर्ष निकाले यो समाजको अहिले आउने भविष्य कम्युनिस्टहरूको चरित्र र भविष्यको बारेमा उहाँले निर्कल गरिदिनु भएको रहेछ त्यो चाहिँ एकदमै यथार्थपरक हो भन्ने तपाईँको धारणा रह्यो हो अनि बाबुरामको डाक्टर साहबको पिएचडी के हो भने त्यतिखेर जिरो लेभल अन्डर डेभलपमेन्ट नेपाल जस्तो देश किङडमिस कन्ट्री भएको कारणले र त्यहाँ चाहिँ डेमोक्रेसी र तपाईँको लेफ्टिस्ट उत्तरपन्थी र दक्षिणपन्थीहरू लडाइँ गर्दाखेरि फेल भइरहेको अवस्थाको पिएचडी र इन्डियाले रहरूले चाहिँ के अरे युनिटी अफ रिलिजन्स नेपाल भन्ने जुन किताब छ क्यालिफोर्निया र मिचिगन युनिभर्सिटीमा जुन लियो रोजले बुझाएका थिए जुन दक्षिण एसियाको धर्म सम्बन्धीको किताब त्यो हेर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ बाबुरामजीलाई र सोनिया गान्धी पटले चाहिँ फिडब्याक दिएथ्यो क्या त्यतिखेर हेर्नुहोस् साँच्चै नै उहाँ अर्थमन्त्री हुन्जेलसम्म विवाद छैन उहाँमा ठिक छ यो कुरालाई म मान्दछु त अहिलेको कम्युनिस्टहरूको चरित्रहीन डाक्टर सुरेन्द्र केसी डाक्टर साहबको चाहिँ थेसिसले टटकारो देखायो अनि त्यतिखेरको नेपाललाई धार्मिक रूपले पछि सामाजिक रूपले धार्मिक हानेपछि सामाजिक हानिँदो रहेछ जातीय हानिँदो रहेछ भौगोलिक विखण्डन हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ त्यो युनिटी अफ द रिलिजन्स इन नेपाल भन्ने जुन किताब थियो लियो एचरोजको त्यो र सिया त्यो कुरा फेरि सोनिया गान्धीसँग नजिक रहेछन् के ती लियो एचरोज भन्ने महिला चाहिँ अनि यता नेहरूसँग पनि नजिक रहेछन् इन्द्रसँग पनि नजिक रहेछन् हेर्नुहोस् तिनको तिनले चाहिँ पहिला सोनियालाई आउने बित्तिकै चाहिँ तपाईँको त्यो फ्रेमवर्क प्रोजेक्ट दिइसके रहेछन् त्यो भिजन दिइसकेकी रहेछन् लियो एचरोजले हेर्नुहोस् लियो एचरोजले त्यो
अन्तर्गत कसरी सोलो पोइजन ले बाबुराम जीले प्रयोग गर्यो त्यतिखेर इन्डियाले जेएनले जसरी म प्रयोग भए मानो एकछिनले जसरी म प्रयोग भए एउटा शिक्षा प्रणाली लाइन छोडेर त्यसरी इनलाई चाहिँ त्यो थेसिस लेखाइदिएर त्यो गरेर हजुर तपाई केमा प्रयोग गर्नुभयो जनयुद्धमा प्रयोग भए ए तपाईले खाली म प्रयोग भएन भने त तपाई पनि त्यसैमा प्रयोग गर्नुभयो कि भन्ने नै नै मान्छेले बुझ्छन् नि त मतलब जसरी म रन भुल्न परे नि मतलब सही हो भन्दै लागे नि तर बाबुरामको थेसिस पनि त्यस्तै खालको त्यस्तै टाइपको निष्कर्षमा छ अब म त्यससँगसँगै अब विजय मिश्रसँग सानो थेसिसकै कुरामा म जोड्न पुगे डाक्टर विजय मिश्रले 101 कारणहरू छन् राजतन्त्र आउँछ भन्नुभयो नि उहाँले कहिले चाहिँ हुन्छ मेरो धेरै प्रचारै भएन भनेर एक दिन इन्फर्मल गफमा रमाइलो कुरा गर्नुभयो डाक्टर विजय मिश्र डाक्टर साहबले अब मैले भने डाक्टर साहब तपाईँ अग्रज हो तपाईँहरू सबै मेरो अग्रज हुन् जो जति हुनुहुन्छ तपाईँहरू सबै अग्रज हो हामी धेरै पछाडिको पुस्ता हो तर 101 त लेख्नुभयो राजतन्त्र आउँछ कि आउँदैन भनेर यहाँले त आकार गर्नुभयो पोलिटिकल डेभलपमेन्ट इस्टेब्लिस र पोलिटिकल डेभलपमेन्टको न्यू सिनारियो जब जन्म्यो जन्मिँदाखेरि उसको भ्रूण जसरी विकास हुँदै गयो डेमोक्रेसीभित्र लोकतान्त्रिक डेमोक्रेसीभित्र र राजतन्त्र यसरी आउँछ है भनेर तपाईँको 238 वर्षको विश्वको मानचित्रमा गरेका च्यानलले काम गरेका कुरालाई तपाईँले एनालाइज गरेर लेख्नुभयो अर्को कुरा टिल न अहिलेसम्म अस्तिसम्म श्रीमान प्रधान न्यायाधीशज्यू आउन्जेलसम्म जबराजी आउन्जेलसम्म चोलेन्द्र प्रसाद जबराज्यू आउन्जेलसम्म पनि श्री 3 र श्री 5 हैसियत यति रहेछ भन्ने कुरा यहाँसम्म राख्दो रहेछ भन्ने देख्यौँ त्यहाँ पनि लोकतन्त्रमा अनि त्यो सबै एनालाइज गरेर डाक्टर विजय मिश्रजीले लेख्नुभयो त्यो 101 अब उहाँले यहाँको कम्युनिस्ट यहाँको उत्तरपन्थी दक्षिणपन्थी प्रजातान्त्रिक समाजवादी र किङ ढुलीमुली डोगला चरित्र देखाउने किङडमिसहरू राजतन्त्रवादीहरू पनि यही चरित्र गर्ने हो भने भन्न सकिँदैन डाक्टर विजय मिश्रजीको 101 कारण पनि सफल हुन सक्छ ज्योति किरणजी अनि जस्तो तपाईँ ठिक भन्नुभयो तपाईँको सङ्केत फेरि अब यिनीहरूले यस्तै गरेको भने विजय मिश्रजीले जुन 101 कारणसहित एउटा चित्र पहिला देखाउनु भएको छ यो पनि मिल्न पुग्छ भन्ने मिल्न सक्छ भन्ने तपाईँको निष्कर्ष र जीएनमा लेखेको उनको थेसिस पिएचडीको होइन अनि डाक्टर सुरेन्द्र केसीज्यूले लेख्नुभएका होइन कि अब के हुन्छ नयाँ व्यवस्थामा लडाइँ कहाँसम्म जान्छ यसको निराकरण हुन्छ कि हुँदैन उहाँले त स्टार्टिङ र निराकरण कसरी हुन्छ भनेर भनेपछि अहिलेको वर्तमान राजनीतिमा आइपुग्दाखेरि तपाईँ डाक्टर विजय मिश्र र डाक्टर सुरेन्द्र केसीको थेसिसलाई थेसिसमा सहमत हुनुभयो तपाईँ अहिले यिनीहरूको चरित्र हेर्दाखेरि म सहमत छु चरित्र सुधार भएन भने अब म आउँछु प्रचण्डको नयाँ अब क्रान्तिकारी दस्तावेज लेख्छु र म ल्याउँछु वाइसिएल पनि पुनर्गठन गर्नुभयो पुनर्गठन गर्नु गर्दै हुनुहुन्छ वाइसिएल त पुरानो संरचनामा लान्छु माओवादीलाई भन्दै हुनुहुन्छ यहाँ सुन्नुहोस् अब हो यही जबरजस्त कुरा हो वाइसिएल गठन गर्ने संस्थापक अध्यक्ष नै राणा भाजी एकजना जिउँदै हुनुहुन्छ म कुनै दिन तपाईँहरूलाई भेटाइदिन्छु जिउँदै हुनुहुन्छ जो केशरजङ राई माझीको प्यानलमा हुनुहुन्छ संस्थापक अध्यक्ष अस्ति गणेश म्यान पुनहरू यिनीहरू के त्यता त्यता कराउँछन् कि वाइसिएल हामीले गठन गरे वाइसिएल गठन गराउनेमा सल्लाहकारदेखि लिएर योजना दिने यही प्रचण्डमा जिउँदैछन् सिंह जिउँदै हुनुहुन्छ मोहन विक्रम सिंहज्यू जिउँदै हुनुहुन्छ तपाईँको यङ कम्युनिस्ट लिग जन्माउनु पर्छ भनेर योसँग असहमत राख्ने पार्टी नेकपा एमाले जिउँदैछ अझै अहिले जो गठन गरियो र यहाँ जबरजस्त कुरा उठाइदिनु भयो कि अब नयाँ क्रान्तिका दस्तावेज लेख्छु र महाधिवेशनमा नयाँ किसिमले क्रान्ति गर्छु के को नयाँ क्रान्ति गर्छु 33 वर्ष महाधिवेशन नगराएर मुले खाइदियो कम्युनिस्ट क्रान्तिको नाउँमा दुनियाँलाई बखरा बनाएर उल्लु बनाएर अब फेरि प्रचण्डले महाधिवेशनमा अध्यक्ष बनाएर अर्को दस्तावेजमा रनभुल्ला बनाएर फेरि अब अफगानतिर लाने हो हामी त रेडी छौँ थारूहरू अनि तपाईँको दस्तावेज लेख्छु रे अर्को महाधिवेशन गर्छु रे अनि उनको फटाइ यो वाइसिएल भनाउँदा जनसेना भनाउँदा कम्युनिस्ट प्रतिका अन्धभक्तहरू थाहा पाउँदैनन् भएको कम्युनिस्ट पार्टी फुटाएर आधा आधा प्रधानमन्त्री खान पाएन भ्रष्टाचार उद्दण्ड गर्न पाएन भनेर उहाँ दक्षिणपन्थीहरूको काङ्ग्रेसलाई प्रधानमन्त्री बन्नुहोस् भनेर हात जोर खुट्टा जोडेर ढोक लागेर जान्छ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि भन्न त्यो यता मूल्य कम्युनिस्ट माधव कुमार नेपाल राम अनि अर्कोतिर
आफ्नो टाउको जोगाउनको लागि सीआईए को एजेन्सी भनेर 50 लाख मूल्य टोकाउनेको मूल नाइकेसँग गएर उले काट जोड्छ अनि यहाँ चाहिँ अर्को दस्तावेज लेख्छु रे क्रान्ति गर्छु रे वाइसएल गठन गर्छु रे अनि यो यो फटाई कम त फटाई हो अनि त मान्ने त्यो अन्ध भक्तहरू दिउँसै अन्धारो देख्नेहरू दुईटा आँखाले हेर्दै हेर्दै अन्ध भएकासँग के जवाफ छ त अब ज्योति किरण केही पनि जवाफ छैन त्यो त भुस भरेको रहेछ तिमीको दिमागमा लानु चौधरी थारूको बच्चो भएर यति जान्दछ भने उसले त्यहाँ त छन् नि आफूलाई विद्वान भन्नेहरू अनेक थरीका हेर्नुहोस् त्यो पनि जानिरहेको छैन अनि यो जतिको ठुलो फट्याइ हुन्छ के अरे माओवादीहरूको लागि अथवा माओवादी नेता आफूलाई शुद्ध कम्युनिस्ट भन्नेहरू उग्र वामपन्थी भन्नेहरू भौतिक द्वन्द्ववादको हामी हिमायती हो भन्नेहरू सोनिया पठमा हिँडेका प्रचण्ड पठ भनेर नामकरण गराउनेहरू यो जतिको नलायक के हुनेले गर्दाखेरि नै कम्युनिस्ट बनेका व्यक्ति हुन् उहाँ त काङ्ग्रेस हो त पछि केही दिनको लागि कम्युनिस्टमा आउनुभयो एक अर्को कुरो यस्तै यस्तै फट्याइ र वितन्त गरिराख्ने कारणले गर्दाखेरि नेपालमा कम्युनिस्ट चाहिएकै होइन यदि कम्युनिस्ट चाहिने हो भने यत्रो जनता घरिघरि त मरेको मरेको लास हो भन्छन् राजतन्त्रको विरुद्ध पक्षमा किन आउँछ त्यत्रो रोडमा त्यही वाइसिएल त्यही उहरू युथ फोर्सहरू हेर्नुहोस् अर्को कुरो घरिघरि काङ्ग्रेसलाई हात जोडेर यही मूल नाइके सुप्रिम कमान्डर अरे यस्ता भ्याज मुले सिआइडी मुले दलाल मुले कम्युनिस्टको नाउँमा कलङ्क मुले आएर अर्को दस्तावेज लेख्छ र क्रान्ति गर्छु भन्छ यो जस्तो ठुलो हास्यास्पद विश्वको कम्युनिस्टको लागि बन्नेट के हुन सक्छ उही जान्छ राजतन्त्रको बटखै गर्छ कि उही मान मर्दन थियो अरे त तिमीलाई चाहिँ मान मर्दन दिएको थिएन नेपाली जनताले भने यो प्रचण्डको यत्रो वितन्त घरिघरि माओवादीको नाममा थप अर्को म मेरो पुस्ताभरि त खानु पर्यो नि कम्युनिस्ट बनेर भनेर खानेहरूको जट्ठा घरिघरि वाइसएल र जनसेना पुरानो भन्दै हिँड्ने हो र आफैमा नेपालको कुनै पनि कम्युनिस्टहरू नेताहरू कम्युनिस्ट होइनन् यसमा दुई मत छैन घुमी फेरि फेरि डक्टर सुरेन्द्र केसीजीको थेसिसमा आइपुग्छ कुरो उहाँले त्यही भएर कम्युनिस्ट हुँदै होइनन् भनेर उहाँको थेसिसको असहाय नै त्यही नै थियो ज्योति किरणज्यू होइन ठिक छ तपाईँको यो विश्लेषण हुँदा नि प्रचण्ड किन यस्तो वितन्ता गरिराखेका छन् त र उनको कुरालाई तपाईँले जसरी अहिले चिरफार गर्नुभयो यसरी कार्यकर्ताहरू किन सोच्न सकिराखेका छैनन् होइन र हिजोको आन्दोलन हिजोको तरिकाले प्रचण्डले पुनर्सङ्गठित हुने सम्भावना छ कि छैन अब त्यो देखिन्छ कि देखिँदैन भन्नु पूर्ण सङ्गठित कस्ता कस्ता हुन्छन् म तपाईँले भन्छु 1-2% साख जोगाउनलाई 80% लुटेराहरू लुटेका बचाउनेहरू आफ्नो अपराधलाई लुकाउनको लागि आफ्नो विपक्षीलाई ठेगान लाउनको लागि अर्को वितन्ताहरू त्यहाँ युनिफाइड हुनेवाला छन् बाँकी एजेन्सीहरू त्यहाँ युनिफाइड हुनेवाला छन् अर्को चाहिँ निरीह जनताहरू निरीह अब यो माओवादी भइहाल्यो अर्को पार्टीमा गएर त के गर्नु पऱ्यो यही प्रचण्डले गर्छ भनेर त्यो अन्धभक्तहरू दिउँसै अन्धारो देख्नेहरू युनिफाइड हुन सक्छन् लानु चौधरी हुँदैन बरु एउटा सामान्य किसान भएर एउटा मास्टर भएर बसिदिन्छु सबलाई शिक्षा दिइदिन्छु हेर्नुहोस् ज्योति किरणजी तर अब म यो कलङ्कित नेपालको कलङ्कित कम्युनिस्टमा ढब्बाहरूको पक्ष लानु चौधरी उभिँदैन किन उभिनु आफूलाई चोखो छु भन्नेहरू त उहाँ रातभरि रन्डी बेसिया गरेर दिउँसै बेसिया लुटेर डाँका गरेको मान्छे ऊ त डाँका हो शेरबहादुर देव भन्न त उसैसँग जान्छ भिख माग्न उसैसँग भिख माग्न जान्छ लाज पचाएर अझै हजार पल्ट अनि यो कम्युनिस्टको पक्षमा लानु चौधरी जान्छ अनि फेरि के भन्छ यो अपराधी हो मुले त्यो थारू पनि अपराधी हो त्यो राई लिम्बू गुरुङ तामाङ शेर्पा लडेका अन्य बाहुन छेत्री पनि अन्यको विरुद्धमा लडेका बाहुन छेत्री पनि अपराधी हुन् तर म चाहिँ होइन भन्छ उसको मालिक सिआइएले पनि भनेछ प्रचण्ड र बाबुराम रले पनि भनेछ अपराधी होइन बट दे आर द क्रिमिनल हुज कम्युनिटी द्याट्स कम्युनिटी गुरुङ मगर थारू राई लिम्बू तमाङ शेर्पा एन्ड कर्णाली रिजनल अफ द कम्युनिटी फार वेस्ट हिली साइड अफ द कम्युनिटी दे आर क्रिमिनल आवर पर्सन इज द नट क्रिमिनल इज अ इनोसेन्ट भनेर सिआइए रले भनिसकेका छ यो कुरा मूल्य कठमुल्लवादी कम्युनिस्ट भनेर किन बुझ्दैनन् बुझेनन् अन्धभक्त छन् दिउँसै आँखा पट्टी बाँधेको छन् अनि भन्छन् लहानुजीले खाली खुइल्याउँछ प्रचण्डलाई तिम्रो नेताले हजार गल्ती
के दिएन के दिएनौ कसले दिएन नेपाली जनताले सबै ठोक प्रचण्डले दिए विष्णुको अवतार भन्ने जस्तालाई यी तेरा विष्णुको अवतार भनेर राजालाई हटाउनको लागि लाया हैन र म तपाईले भन्छु नेपालको कन्टेन्समा यदि नेपालको भूमिमा ठूलो लडाई भएको छ भने धर्मको नाउँमा सामाजिक अस्तित्वको नाउँमा मानव सभ्यताको नाउँमा आधुनिक लडाई अशोक राज्य र गौतम बुद्धको पाला भयो कि पृथ्वीनारायण शाहले गर्यो कि यही जनयुद्ध हो अरू देख्नु भएको छ यहाँ लडाई नेपालमा कहिले भएको छैन भने आधुनिक लडाइँमा दस वर्ष जनयुद्धलाई सबै समुदाय सबै भूगोलवासी सबै धर्मलम्बी सबै जात जाति साथ दिएको हुन् यति मान्छेलाई यो मान्छे उल्लु बनाएको थियो अब कतिचोटि उल्लु बनाउने प्रचण्ड भन्ने जन्तुले अनि भन्छ राजालाई मान उनले मान पाउनको लागि यत्रो ठुलो जनतालाई मा सम्मान गर्न जानिनस् प्रचण्ड कमरेड तिमीलाई अपमान नभए कसलाई हुन्छ मलाई हुन्छ मलाई त तिमीले अपमान गरे जब म जस्ता धेरै जनतालाई अपमान गरे यो हो उनको त्यो चरित्र गलत चरित्र प्रचण्डजीको अनि आफ्नो घरमा आगो लाएर अर्का घरमा भाँडा के अरे पस्तै हिँड्ने बाबुराम भत्राईको चरित्र हो त्यस कारणले यिनीहरू कम्युनिस्ट होइनन् यो कुरा डाक्टर सुरेन्द्र केसीले लेख्नु भएको थेसिस बाबुरामले लेख्नु भएको जिएनले गाइडलाइन्स गरेको थेसिस अनि राजतन्त्र फेरि आउँछ कि आउँदैन भनेर डाक्टर विजय मिश्रज्यूले लेख्नु भएको थेसिस ले फरक फरक पाटो भए पनि यही चरित्रार्थ भएको नेता र तपाईँ हामीले जहिले पनि यही डिसक्वालिफाइड नेतालाई र हीन चरित्रहीन नेतालाई चुनिराख्दाको यिनीहरूको थेसिसले यो काम गर्छ साबित हुँदै जान लागेको कारण यो हो मैले भन्नु खोजेको अनि ठिक छ तपाईँले भन्नुभयो डाक्टर सुरेन्द्र केसीको थेसिस विजय मिश्रको थेसिस अब एउटा एउटा सत्यको र सच्चाइको नजिक थियो र त्यो थेसिस वरिपरि नै देश आइपुगेको छ र राजनीति कम्युनिस्ट आन्दोलन र अहिलेको परिस्थिति आइपुगेको छ भन्ने जो तपाईँको निष्कर्ष छ नि अब यो त घटनाक्रमले अरू थप पुष्टि गर्दै प्रमाणित गर्दै प्रमाणित गर्दै जाने कुरा त देखिन्छ तर त्यो दूरदृष्टि राख्न सक्ने होइन जनयुद्धमा नलागेर एउटा राजनीतिक आन्दोलन र परिवर्तनप्रति लोकतन्त्रप्रति प्रतिबद्ध भएर एउटा खालको यो परिवर्तनकारी गणतन्त्रको आन्दोलनमा जनयुद्धमा नहुमिँदा नहुमिँदै पनि यो आन्दोलन र यी समग्र प्रक्रियाहरू चाहिँ झुट र बेइमानीमा आधारित छन् भन्ने निष्कर्ष निकाल्न सक्ने डाक्टर सुरेन्द्र केसी र विजय मिश्रहरूले निकाल्न सक्दा त्यही आन्दोलनमा लागेर हिँडेको नेता कार्यकर्ता चाहिँ अहिले पनि वाइसिएल भएर बन्दुक बोक्न झगडा गर्न काटमार गर्न तयार हुन्छ त्यो कुरा बुझ्दैन भने यो के को रोग हो के को समस्या उहाँहरूले एउटा त बाध्यता छ त्यो कार्यकर्ताले पनि बाध्यता छ होइन नेगेटिभै नेगेटिभ पनि नभनौँ किनभने नेता सुध्रिँदैनन् त्यो वाइसिएल साथीहरूले पनि जनसेना भूतपूर्व सैनिक साथीहरूले पनि सुध्रिनुहोस् कमरेड भनेर उनकै विरुद्धमा सङ्गठनमा आवाज उठायो भने यता कता यो साइजमा आउँछन् कि भन्ने मेरो पनि आशा हो अब यो बेमानी कसरी भइरहेछ भने हामी जति पनि जनयुद्धमा देख्यौँ ज्योति किरणज्यू आजको दिन चाहिँ हेरेछ आशा चाहिँ भविष्यको गरिया छ त्यसको दूरदृष्टि चाहिँ भविष्यको देखा छैन आशा चाहिँ गरिया छ फेरि त्यो क्याडरले त्यो कार्यकर्ता ठुलो समूहले तर आजको उनीहरूले के गरेछन् आजको नेसेसिटी फिल गरौँ कमरेड भोलि त भोलि हुन्छ भनेर यो किसिमको भर्सन यो किसिमको अडुर दृष्टि स्कुलिङ दिन दिनै दिन लाग्छ यो दिएन भने त्यो अन्धभक्त बन्दैन वाइसएल र जनसेनाहरू त्यसको परिणाम हो त्यसको परिणाम हो अब माधव नेपाल कसरी अगाडि बढ्छन् माधव नेपालको सम्भावना के छ जस्तो यहाँ धेरै कुरा आइसकेको छ यहाँ प्रचण्ड माधव नेपाल बाबुराम भट्टराई लगायतको एउटा टिम बनेर एउटा खालको शक्ति बनाउने र अघि बढ्ने यो एलायन्स बनाएर जाने भन्ने एक्सर्साइज पनि भइराखेको छ र त्यो सम्भावना छ भन्नेहरू पनि छन् त्यो भन्नेहरू पनि छन् अब होइन माधवजी अझै पनि एमालेमै फर्किन सक्छन् किनभने पार्टी फुटाउन 20% पुग्दैन भन्ने खालको तर्क पनि आइराखेको छ अब सम्भावना तपाईँको तपाईँले देखेको सम्भावना कस्तो छ यहाँ सुन्नुहोस् म तपाईँलाई भन्छु किन तपाईँहरूकै मिडियाबाट मैले भनेको छु कि यिनीहरू युरोपियन युनियनको पैसा घिचेर थ्रेसहोल्ड लाए यिनीहरू भनेको यिनीहरू भने अहिले जति पावरमा आएका काङ्ग्रेस एमाले
माओवादी केन्द्र लगायत र जसपा लगायत र युरोपियनको पैसा सिआएको पैसा तीनटा पावर सेन्टरको मिक्स गरेर खाएको उनीहरू है थ्रेसहोल लाएर यिनीहरूले लिखित थ्रेसहोल लाएर सिद्धाए 1.5 र 3 तर अब यिनकै मालिकले यस्तो गरी जुटाइदियो हेर्नुहोस् अब यिनले नै टुक्रा टुक्रा गर्दैछ र बाध्यता भएर केपी ओलीजीले चाहिँ यही अध्यादेश लाएर पार्टी फुटाउन ल्याउनु भयो यिनै विरोध होइनन् गर्ने तर आज उनकै गठबन्धनमा भएको शेरबहादुर देउवा प्रधानमन्त्री हुन आउनुभयो उहाँले त्यही हुबाहु पास गर्नुभयो यही श्वेत पत्रको विरोध गर्ने यिनै जनार्दन शर्मा होइनन् जनार्दन शर्माले त्योभन्दा खतरनाक हिसाबले श्वेत पत्र जारी गर्नुभयो अर्थनीतिको कुनै खाका दिन सक्नुभयो यिनीहरू ज्योति किरणजी जनता र दिमाग र राम्रो अर्थतन्त्रको विज्ञ हुँदा हुन् भने केपी ओलीले जस्तो अधुर दृष्टि श्वेत पत्र जारी गरेको यहाँको आर्थिक नीतिको र अहिले जनार्दन शर्माले गर्नुभएको श्वेत पत्रको जारी यदि क्लियरनेस पावर भइदियो भए घरिघरि कान्न किन डोर्याउँछन् के हो यिनको राजनीतिक यिनी फटा होइनन् केपीले गर्दा बेठिक हुन लाग्थ्यो भने आज केपीले गरेको कुरा सबै यहाँ चाहिँ सदनमा बहुमत लिनु पर्थ्यो नि माओवादी केन्द्रको छ त्यही नेकपा एमाले भित्रको एउटा खेउ माधव कुमार नेपालको सहमति छ जसपाको सहमति छ आधा भाग काङ्ग्रेसको पुरा छ चारवटा मोर्चाको चारवटा पार्टीको मोर्चा बन्दिए गठबन्धन सरकार हो भने चारवटा पार्टी पो हुन् त राज्यमा इन्भल्भमेन्ट भएका श्वेत पत्र जारी गर्छन् यो जस्तो होट्याएर यो जस्तो अद्भुत दृष्टि मैले कहाँ त सर्टिफिकेट ल्याएको यिनले पक्कै पनि त्रिभुवन युनिभर्सिटीले बदमासी गरेछ यिनलाई साले सर्टिफिकेट दिनलाई राजदूत बन्नको लागि त्यहाँको प्रोफेसरहरूले यिनलाई प्रिटेस्ट गराएर सर्टिफिकेट दिएको हुनुपर्छ ज्योति किरणजी सर्टिफिकेट माथि नि शङ्का आयो हो त्यो पनि शङ्का यिनीहरूको गतिविधि हेर्दा होइन यिनीहरूको गतिविधि हेर्दा एउटा सामान्य रत्न पार्कमा खुल्ला अर्थ बजारको व्यापारी सामान्य एउटा व्यापारी तल्लो स्तरको व्यापारी दाल चामल घिउ बेच्ने एउटा सामान्य किराना पसलको व्यापारीले अर्थनीति तय गरेको हुन्छ देशमा र त्यहाँबाट थाहा हुन्छ कि यो देशको स्टाटस के हो अर्थनीति कता गाइडलाइन्स हुँदैछ आज जनताको दिन डे टु डे चर्याहरू उसको आर्थिक र उसको दिनचर्याको अर्थ सङ्कलन अर्थ उपार्जन अर्थ चलाइमा तिनवटा सिद्धान्तहरू कसरी भइराखेको छ भन्ने कुरा थाहा हुनुपर्ने मूल अर्थमन्त्री भएछ श्वेत पत्र जारी गर्छ चार चारवटा पार्टीको मिलेर सरकार बनिरहेछ अनि मान्नुहोस् तपाईँले यिनको सर्टिफिकेटमाथि प्रश्न चिन्ह खडा गर्नुपर्छ कि पर्दैन त्रिभुवन युनिभर्सिटी बदमास हो कि होइन सर्टिफिकेट बेच्ने अखाडा हो कि होइन मलाई त चाहिँदैन त कागजको खस्ट चाहिँ चाहिँदैन मलाई लानुराम चौधरीलाई कागजको खस्ट मैले त माने सर्टिफिकेट नानीको सर्टिफिकेट त्यति थिएर हुन्छ तपाईँको उसको ग्रेटिजिङ एजुकेसनको ग्रेटाइजेसन श्रेणीबद्ध गरिन्छ क्वालिफिकेसनको ग्रेटिङ गरिन्छ श्रेणी निर्माण गरिन्छ उसको एबिलिटी उसको वर्क जनतामा हुबाहु इम्प्लिमेन्ट आउँछ भने हिज अ क्वालिफाइड पर्सन अदरवाइज यिनीहरूको मैले देखेँ सब यिनीहरू प्रश्न चिन्ह खडा छ ठिक छ अर्को अब म अर्को आएँ फेरि अर्थनीतिकै कुरामा यिनीहरूको यिनीहरू युनिफाइड भएर माधव कुमार नेपालको भविष्य के हुन्छ भन्नुभयो माधव कुमार नेपालको भविष्य त जुन दिन उनी नेकपा एमालेमा खरदारको जागिर छोडेर लागे मोहन चन्द्र अधिकारी केपी शर्मा ओली राधाकृष्ण र तपाईँको सिपी लगायत धेरै अरू कमरेडहरू हुनुहुन्थ्यो उहाँहरूलाई 17-17 वर्ष कैद हानिसकेपछि पार्टी धान्न आएर अब चाहिँ यी सब जेल पर्दै कोही मर्छन् कोही पञ्चायतले मारिहाल्छ मै हो नेता भनेर त्यो दिन त्यो खप देखेर आएको व्यक्ति हो नि त माधव कुमार नेपाल उनको पार्टीमा इन्ट्री कसरी भयो त्यतिखेर मार्क्सवादी लेनिनवादी पार्टीभित्र त्यो खप पुरा भएकै थिएन प्रचण्डले हारेको मान्छे दुई ठाउँ हारेको मान्छेले प्रधानमन्त्री बनाउँदाखेरि सिराहामा प्रचण्डले हार्दाखेरि दुनियाँ नौटङ्की गरेर जित्न लाएर फेरि जित्न लगाइयो त्यसपछि गएर आफ्नो मान्छे हराएर जिउँदै मारेर एउटा भुसुना त्यो प्रचण्डको छोरी हो भनेर मेयर बनाएपछि अब मानिलिनुहोस् यिनीहरू प्रजातन्त्रवादी हुन् त यिनीहरू लोकतन्त्रवादी हुन् त यिनीहरू समाजवादी जनवादी हुन् त भन्ने प्रश्न यिनीहरूको चरित्रमा प्रश्न चिन्ह त्यतिखेर उठेको हो ज्योति किरणजी अन्धभक्तहरूले चाहिँ यसलाई टोरमटोर गरेका छन् जसले जे भनोस् शुद्ध राजनीति गर्नेहरू यो देशमा नवरत्नको खसी बन्छन् त्यही हो यहाँ
शुद्ध अर्थशास्त्रीहरु यहाँ शुद्ध अर्थशास्त्रीहरु यहाँ किताब लेखेर किताब बिक्री हुँदैन त्रिभुवन युनिभर्सिटीमा करिकुलममा राखिदैन तर नकली कर्मचारी नकली सीआईडी के असली सीआईडी नकली कर्मचारी नेपालको युवराज खटीवडा अर्थमन्त्री बन्छन् असफल अर्थतन्त्रको अभ्यास गरे मुख्य सचिव बन्छन् पावर सेन्टरको दुहाईबाट अहिले राजदूत बनिरहेछन् एमसिसीको गर्नलाई यहाँ शुद्ध अर्थशास्त्री जिउँदै मरेको हुन्छ घिउ तेल घर घरबाट ल्याएर पढेर जो शुद्धता प्राप्त एजुकेसन लिएको हुन्छ त्यो त यहाँ मर्छ त उसको किताब पनि बिक्री हुँदैन नेपाली बजारमा त्यसलाई त यस्तै नक्लीहरूले त्यसलाई यो त खतम हो भन्छ अर्को पार्टीबाट गएको प्रोफेसरले त्यसको करिकुलमबाट हटाएको हुन्छ यो देश त यसरी छ नि त अनि सब अन्धभक्त बनेर दिउँसै आँखा पट्टी बाँधेर यसो त्यो महाभारतको अन्ध राजाको श्रीमती हुन्छ नि शकुनीको बहिनी गण्डारी त्यही हुने हो यहाँ हेर्नु यो बाहेक अर्को निष्कर्ष होइन एक कम्युनिस्ट र उत्तरपन्थी दक्षिणपन्थी भन्नेहरू यो असन्तुष्टि जे छ असन्तुष्टि तपाईँको यो जे अभिव्यक्ति छ असन्तुष्टिको अभिव्यक्ति हो कि तपाईँको यो विकृति विरुद्धको विद्रोह मेरो विकृति विरुद्धको हो विकृति विरुद्धको विद्रोह हो तपाईँको हो यो विद्रोहलाई तपाईँ कसरी सङ्गठित गर्नुहुन्छ कि यसरी नै अभिव्यक्तिद्वारा जनतालाई सुसूचित मात्रै गर्नुहुन्छ मैले गर्ने काम गरेको हो र यिनले चाहिँ हजारपल्ट गल्ती गर्दा मेरो मान्छे चाहिँ सही हो तँ चाहिँ सही गर्दा पनि त गलत होस् भन्ने जुन शिक्षा विकास भयो शिक्षा प्रणालीको निर्माण गरे यिनले समाजले जसरी तपाईँको द्वन्द्ववादलाई आतङ्कवादमा जुन परिणत गरे र एक व्यक्ति र अर्को व्यक्तिको जो कन्फ्लिक्ट द्वन्द्वहरू मचाए यिनले र राज्यमा गएर फेरि पनि त्यो दानवीय प्रवृत्ति मानवीय कुरा गरेर दानवीय प्रवृत्ति गरे र हजारपल्ट जनतालाई बलिको बखरा र मैले गरे सबै ठिक हो तिमीले पढेको पनि गलत हो तिमीले गरेको जीवनचर्या पनि गलत हो भनेर जुन यिनले सट्टा हट्याएर जुन प्रवृत्ति देखाए विकृत मचाए म यसको चिरफार गरेको हो मैले अपरेसन गरिदिएकै हो यो अपरेसन तपाईँको अपरेसन नि हजुर तपाईँको अपरेसन गरेर त्यो टाँचा पनि त गर्नुपर्छ अपरेसन सके काटिसकेपछि यसको सिलाइ त यो सिलाइ गर्ने हुन्छ तपाईँको सिलाइ गर्ने बाटो के हो भनेको सिलाइ गर्ने बाटो विभिन्न किसिमको अहिले जुन विभिन्न अभ्यन्तरदेखि लिएर पार्टीभित्र पनि आन्तरिक अभ्यासहरू लोकतान्त्रिक अभ्यासहरू जो हुँदैछ नि फिल्ट्रेसन हुँदैछ नि अहिले जस्तै माधव कुमार नेपाल प्रचण्ड बाबुराम यिनीहरू आउनुको कारण के हो तिनको तात्विक भिन्नता के हो केपी ओली अलग जानु त्यसको तात्विक भिन्नता के हो प्रजातान्त्रिक भएर दक्षिणपन्थी भएर उत्तरपन्थीसँग मिलेर सरकार गठबन्धन गर्नु शेरबहादुर देउवाको पावर प्रजातन्त्रको नाउँमा र नलायकपनको तात्विक भिन्नता के हो उदार प्रजातन्त्रको कुरा गर्नेहरू स्वतन्त्रको कुरा गर्नेहरूको र डिक्टर भनेर अपव्याख्याङ्क्स गर्नेहरूको तात्विक भिन्नता के हो होइन जनतालाई घरिघरि पार्लियामेन्ट सिस्टममा ल्याएर व्यवस्थापकीय र बहुदलीय प्रणालीमा ल्याएर घरिघरि भोट राइटको अपमानजनक गरिराख्ने बाँचुन्जेलसम्म नाउँ कमाउनको लागि हजार लाखौँ गल्ती गरिराख्ने जनतालाई भेरा बाख्रा देखिराख्ने यिनीहरूको बुवामाले सिकाएको समाजले सिकाएको साथी सङ्गीले सिकाएको यिनले जिन्दगीभरि पाएको शिक्षा प्रणाली र त्यही उड्डन्त देखाएको प्रवृत्तिको तात्विक भिन्नता के हो भनेर मैले तपाईँको गरिदिएको अब सिल्ने कुरा यहाँले गर्नुभयो सिल्ने कुरा त सिलिदिन्छौँ यो चुनावपछि सिलिन्छ हेरिराख्नु होला यो निर्वाचन नै हो यो सिल्ने कामै निर्वाचन है यो सिल्ने काम मैले गर्ने नै यो सिल्ने काम जनताले गर्नुहुन्छ लानुजी हामी कुराकानीको अन्तिम चरणमा छ तपाईँको तर्क सम्झिन सोच्न र यसलाई ध्यान दिन लायकका कुराहरू तपाईँ लामो समयदेखि गर्दै आउनु भएको छ एउटा कुरा अर्को बताइदिनुहोस् तपाईँको दृष्टिमा जस्तो अफगानिस्तानमा एउटा फरक किसिमको युद्ध त सफल भयो एक खालको तालिबानहरू सत्तामा आयो हजुर हजुर तपाईँले चाहिँ यो सफलतालाई त्यहाँको स्थितिलाई कसरी बुझ्नु भएको छ र त्यसले कस्तो खालको प्रभाव पार्छ भन्ने तपाईँलाई लाग्छ होइन यस्तो पनि हो हेर्नुहोस् अफगान अहिलेदेखि लडाइँमा फस्यो होइन नि रसियनले के गरेका थिए मुज्जा दिनको हालत के भएको थियो अफगानिस्तानतिर हेर्ने हो भने
मुजाहिदिनहरु त्यतिखेर लडेको हैन रसियाले लडे हैन त्यतिखेर त्यो अवस्था नभन्दै लगत्तै त्यसलाई अटैक गर्ने एउटा पावर निस्क्यो अलकायदाहरु खास भन्नुहुन्छ भने अलकायदाले मलाई यो यो अमेरिकनहरुको काटरपन भगौरापन देख्दाखेरि मैले अहिले खुल्याम भन्दिन्छु यो स्वीकार छन् पनि त्यहाँको बुद्धिजीवी यदि तटस्थ छन् भने यो स्वीकार्नुस् अमेरिकन लेगेसीको आफूलाई बुद्धिजीवी भनाउनेहरु हुनुहुन्छ भने यो स्वीकार्नुस् जबरजस्त रूपमा स्वीकार्नुस् र यो सत्य हो आफ्नो आफ्नो दिमागको आफ्नो आफ्नो अनुभव र त्यहाँको रियालिटी ब्याकग्राउन्ड अध्ययन गर्ने धेरै विज्ञहरु हुनुहुन्छ उहाँहरूको आउला मभन्दा फरक भिजन आउन सक्छ ज्योति किरणज्यू तर यिनीहरूको भगौरापनले देख्दाखेरि मलाई लाग्छ अलकायदाले पेन्टागन हानेकै होइन उनीहरू आफैमा हानेका हुन् एक तर अर्को तपाईँले भन्छु हिजो मात्रै एउटा दुइटा मैले सेयर गरेको छु मलाई पाकिस्तानी इन्टेलिजेन्सीको ग्रुपले मलाई सेयर गरेको थियो त्यो छवटा मान्छे जति अहिले के अरे तिनवटा मान्छे जो अहिले भाग्ने राष्ट्रपति हामिद करजाई र बिन लादेन तिनटै व्यक्ति युरोपियन र अमेरिकन लगानीमा हुर्केका विद्यार्थी रहेछन् हेर्नुहोस् यो तिनटै व्यक्ति अमेरिकन मान्छे रहेछन् नसल अफगान पाकिस्तान तुर्कमेनिस्तानका नसलहरू यिनीहरू इरानतिरको उहरू पढाइ लेखाइ भ्युजहरू उनीहरूको शिक्षा प्रणाली सबै ग्रेटिङ सबै अमेरिकन रहेछ हेर्नुहोस् त्यो सब रचैटा थियो यो मान्छेले किन उत्पादन गरे त रसियाको विरुद्धमा उत्पादन गरेको रहेछ अमेरिकाले त्यतिखेर हेर्नुहोस् अलकायदा ल्याएको अमेरिकाले पनि रसियालाई ठेगान लाउनलाई अलकायदालाई अमेरिकाले ल्याएकै हो त्यसपछि धार्मिक युद्ध अलकायदाको धार्मिक कुरालाई लिएर अतिवाद धार्मिक अतिवाद सांस्कृतिक अतिवाद या कस्टमरी ल सांस्कृतिक कानुन स्टेट ल राज्यको कानुनलाई अब इन्टरनेसनल मान्यता दिएको अथराइज गाइडलाइन्स स्टेट ललाई राज्य प्रणालीको कानुनलाई जब डिसमिस पार्न खोजे अलकायदाले अनि बल्ल अलकायदामाथि एट्याक गरेको रहेछ अमेरिकाले त्यो एट्याक गर्नको लागि घुमौरो पाराले तालिबानलाई फेरि अमेरिकाले जन्माएको हो यो फेरि संसारको मान्छेलाई अनौठो लिइरहेछन् यो अनौठो नलिनुहोस् त्यसैको उपज हो यसले कस्तो खालको प्रभाव विस्तार गर्छ अब यसले त ठप दण्ड गरायो दक्षिण एसियामा अब राम्रै दण्ड मच्ने भयो त्यसको सबभन्दा ठुलो असर इन्डियालाई र पाकिस्तानलाई र चाइनालाई पर्छ त्यसपछि हामी जस्ता अल्प विकसित देशलाई पर्छ तर अझै नेपालमा सायद कम पर्न सक्ला तर फेरि यही दलहरूको व्यवहारमा र यहाँको प्रहरी प्रशासन र आर्मी प्रशासनको जातीय नसलवादसँग बाहिर गएन भने फेरि ठुलो असर पर्छ ज्योति किरणज्यू मैले तपाईँको मिडियाबाट यो पनि भविष्यवाणी गरिदिँदैछु हेर्नुहोस् अब हामी कसरी बढ्नुपर्छ भन्ने विषयमा पनि धेरै मानिसहरूको जिज्ञासा नागरिकले कसरी सोच्ने भन्ने एउटा अहिलेको होइन यहाँ सबभन्दा ठुलो कुरा त लोकतन्त्रमा तपाईँ हामीले सम्पूर्ण 3 करोड जनताले एउटा आत्मसात के गरौँ भने गणतन्त्र लोकतन्त्र आफैमा राम्रो भयो नराम्रो भयो त्यो राम्रो विषय हो नराम्रो बनाएकै तपाईँ हामीले हो पहिला यो बनाउनतिर नलागौँ दोस्रो कुरो तपाईँ हामीले नेपाल टेरिटोरीभित्रको नेपाली हो कि होइन आफैमा हामी बेमिसाल राम्रो फुलबारी छौँ फरक फेसियल स्ट्रक्चर बडी स्ट्रक्चर ल्याङ्ग्वेज कल्चर जियो स्ट्रक्चर भौगोलिक भूबनौटहरूको फरक भाषाबाट पनि हामी फरक तर एउटै होइन विभिन्न भाषाभित्र पनि हामी एउटै संस्कृति विभिन्न संस्कृतिभित्र हामी नेपाली एउटै विभिन्न जात र सम्प्रदायभित्र पनि नेपाली हामी एउटै यो कुरा पहिलो आवश्यकता हो हामी दण्ड साट्नुभन्दा अगाडि दोस्रो कुरा बेमिसाल मजा के छ भने नेपालको कन्टेन्ट्समा यहाँका नेतालाई गलत र सही बनाउने तपाईँ हाम्रो भोटबाट प्रजातान्त्रिक प्रणालीबाट समाजवादी प्रणालीबाट जनवादी प्रणालीबाट समावेशिताको प्रणालीबाट हामीलाई यो नेतालाई गलतलाई गलत भन्न सक्ने एउटा ठुलो आँट गरौँ मे हजुरकै भतिजो छोरा भए पनि छोरी भए पनि गलत भन्न आँट गर्नुहोस् लानु चौधरीले लानुराम चौधरीको बुवा अन्डुराम दगौरा थारू गल्ती भए पनि गल्ती भन्न सक्ने आँट गरोस् राइटले राइट रङले रङ भन्न सक्ने हामी जबसम्म आँट गर्दैनौँ यो देश विदेशीको होइन यो देश मेरो हो
म आमाको गर्भबाट 9 महिना 10 महिना बसेर गामाको गर्भबाट जाँदाखेरि म अमेरिकाको भूमिमा जन्मेको होइन, म इन्डियाको भूमिमा जन्मेको होइन, यो ब्रह्माण्ड भित्रको एउटा सानो कोठा जो नेपाल हो म यो भूमिमा खसेको र मेरो मृत्युवरण पनि अन्तिम मेरो आगो लाए पनि गाडे पनि यही भूमिभित्र गाडिनु पर्छ, यो चाहिँ मेरो आफ्नो हो भन्ने चाहिँ तपाईँको भयो भने चाहिँ यहाँको डोन्डा फैलिँदैन। तर डोन्डा फैलाउने यिनै नेता हुन्, जति चोटि मन्त्री बनुन् ज्योति किरणज्यू, म ग्यारेन्टीको साथ भनिदिन्छु यो नेताहरूलाई जति चोटि प्रधानमन्त्री बनाउँछ यो देश दिनुहोस्, यिनले गर्ने यिनै हुन्। किनभने नानीदेखि लागेको बानी छोड्दैन, एक अर्काको बानी को लिन्छ, आफ्नो बानी को दिन्छ को छोड्छ भन्ने दुई। तेस्रो कुरो, यिनीहरू विभिन्न वाद दर्शनको भित्र जुन छ मपाई जुन छ यो टिन्टा थ्योरीलाई धार्मिक हिसाबले आजदेखि कलेजोको टुक्राबाट मुटुको एउटा कुनाभित्रबाट किकआउट गरिदियो भने अभियसली हामीले यो देशको नयाँ पुस्ताले उज्यालो देख्छौँ, नभए सायद हामीबाटै सुरुवात हुनसक्छ अफगानको सिनारियो। त्यो पनि म तपाईँले भविष्यवाणी गरिदिन्छु, के सक्लर ठारू भन्छन् भने प्र्याक्टिस गरिसकेछौँ हामीले, योभन्दा खतरनाक प्र्याक्टिस गर्नतिर नलागुन् भने म त हात पनि जोड्छु सबलाई। हस्, समय दिनुभयो, कुराकानी भयो, तपाईँले तपाईँको बुझाइ अहिलेको तत्कालीन घटनाक्रममाथि तपाईँको बुझाइ के छ भन्ने कुरालाई हामीले प्रस्तुत गर्न पायौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि सबैलाई नमस्कार।